आजको भिडियोमा हजुरहरूलाई हामीहरूले हजुरहरूको हरेक प्रश्नको आन्सरहरू दिएका छन्। हामीहरू यतिका दिनसम्म कहाँ हराउँछौँ, किन बेला बेलामा गायब हुन्छौँ भन्ने हरेक प्रश्नको आन्सरहरू यो भिडियोमा पाउनुहुनेछ। हेलो एभ्रीवान, वेलकम ब्याक टु आवर युट्युब च्यानल। सो हिजो चाहिँ हामीहरूले धेरै दिनपछि भिडियो पोस्ट गर्दाखेरि हजुरहरू यति धेरैजनाले यति मिठो मिठो कमेन्ट गर्नुभयो, हजुरहरूको भिडियो नआउँदाखेरि आतुरी लाग्छ, हेर्न नपाउँदाखेरि छटपटी लाग्छ भनेर धेरै धेरै मिठो मिठो कमेन्टहरू गर्नुभयो। त्यस्तो कमेन्टहरू देख्दाखेरि हामी दुई बुढाबुढीलाई यति धेरै खुसी मिल्छ नि, पुरै छोड्दिनँ होइन। र एकजना बहिनीले के भन्नुभएको थियो भने, दिदी दुईवटा च्यानलमा भिडियो नआए तापनि तर नेपाली लाइफ च्यानलमा त हजुरहरूको डेली लाइफको त भिडियो आउनुपर्ने हो नि भनेर सोध्नुभएको थियो होइन। तर त्यसको आन्सर चाहिँ म के दिन चाहन्छु भने, मेरो बुढीले नदिए पनि मेरो बुढी चाहिँ अहिले यहाँ बसिरहेको छ होइन, त्यसको आन्सर चाहिँ मैले के दिन चाहन्छु भने, त्यतिका दिनसम्म भिडियो अपलोड नहुनुको कारण चाहिँ पहिला चाहिँ तिन दिनसम्म चाहिँ हाम्रो घरमा चाहिँ नेट थिएन होइन, नेट नभएपछि भिडियो कहाँबाट पोस्ट गर्नु है। अनि नेट नहुनुको कारण चाहिँ हाम्रो घरमा चाहिँ आर्थिक अवस्थाको कमजोरी थियो, सो त्यस कारणले गर्दा नेट चाहिँ आएको थिएन। अब चाहिँ नेट चालु भइसकेको छ, अनि बाँकी रहेको दिनमा चाहिँ के गर्नुभयो त दादा, तिन दिनसम्म चाहिँ नेट थिएन अनि बाँकी रहेको दिनमा त अपलोड गर्नुपर्ने हो नि त भनेर चाहिँ सोध्नु होला होइन। तर बाँकी रहेको दिनमा चाहिँ के थियो भने, साथीहरू होइन, जुन हाम्रो आमा हुनुहुन्छ, मेरो बुढीको आमा उहाँ हुनुहुन्छ नि, उहाँको छोरीको चाहिँ डेथ भएको थियो होइन। त्यस कारणले गर्दा चाहिँ हामीहरूले केही समझमै आएको थिएन कि के गर्ने भनेर। हाम्रो आमा चाहिँ लाइक डिप्रेसन टाइपको भइसक्नु भएको थियो कि, अब न निन्द्रा लाग्ने, न भोक लाग्ने, न केही हुने, सुत्दा पनि नसुत्ने, आँखा खोलेको खोले त्यस्तो टाइपको हुनुभएको थियो होइन। त्यस कारणले गर्दा अहिले चाहिँ रिकभर भइसक्नु भएको छ होइन आमा, त्यही त हो। त्यस कारणले गर्दाखेरि अब तपाईँहरूलाई लाग्न सक्ला कि अब त्यस्तो भए पनि भिडियो त बनाउनु पर्ने हो नि त, ब्लग त बनाउनु पर्ने हो। बट अब के हुन्छ भनेपछि होइन, हामीहरूले अब त्यो हामीहरूसित कि कुनै पनि समस्याहरू आइरहेको छ भनेपछि हामी त्यसको भिडियो बनाउन हामीलाई अर्कै लाग्छ कि, अब दुई बुढाबुढी भएर अब हुन्छ नि, हामीलाई के लाग्छ भने चाहिँ आफ्नो दुःख देखाएर सेम्पति बटुल्नु खोजेछ भन्ने टाइपको हुन्छ नि त। त्यही भएर त्यस्तो देखाउन चाहिँ हामीलाई अप्ठ्यारो लाग्छ होइन। अब हजुरहरूले उहाँको छोरीलाई चिन्नु भएको छैन भने, हाम्रो जुन नेपाली च्यानलमा जति बेला हामीले ब्लग गर्थ्यौँ नि त्यति बेलामा हामीले उहाँको भिडियो बनाएको थियौँ, जुन यो रहेको छ होइन, अनि उहाँको चाहिँ अब त्यसरी भिडियो बनाएको थियौँ होइन। अब हजुरहरू जतिजनाले पनि थाहा छ उहाँको कन्डिसन कस्तो थियो भन्ने कुरा होइन, त्यसैले त्यही भएर उहाँको चाहिँ अहिले डेथ भइसकेको छ होइन। त्यसैले चाहिँ हामीहरू एकदम धेरै टेन्सनमा थियौँ। अब सो अहिले चाहिँ फ्री भएर चाहिँ हिजो चाहिँ अति नै भएर अब त भिडियो हाल्नुपर्छ भन्ने टाइपको भएर बुढीले चाहिँ हिजो एउटा भिडियो बनाएको थियो आफ्नो च्यानलको लागि प्लस हाम्रो ब्लग च्यानलको लागि होइन बेबी। अब चाहिँ हामीहरूको मेबी सकेसम्म हामीले कन्टिन्यू गर्छौँ भन्न त भन्छौँ होइन, तर एउटा झुट बोले जस्तो भएको छ कि, हो त्यस्तै भएको छ कि, त्यही भएर बोल्नै मन लाग्दैन कि। त्यही भएर अब हामी त्यो भन्दैनौँ होइन, सक्छौँ भिडियो बनाएर हाल्ने हो, सक्दैनौँ भन्ने चाहिँ हजुरहरूले सोच्नु होला कि, केही न केही प्रब्लम रहेछ जुन उहाँहरूले देखाउन चाहनु भएको छैन भन्ने चाहिँ बुझिदिनु होला भन्नु। प्रब्लमहरूको फेरि हामीले चाहिँ भिडियोहरू बनाउन चाहिँ हामीलाई अप्ठ्यारो लाग्छ कि, जस्तो आमा बिरामी हुनुभयो होइन, त्यति बेलामा फेरि हामीले ब्लग पनि बनाएनौँ कि होइन, पाँच दिन हस्पिटलमा बस्यौँ होइन, पछि घर आइसकेपछि बनायौँ। तर ब्लग हो, त्यसमा चाहिँ हामीले नेचुरल कुरा सबै जे हो त्यही देखाउनु पर्ने हो, तर हामी एकदम कमजोर हुन्छौँ कि, हामी सक्दै सक्दैनौँ, अनि त्यो कुरालाई उ त्यो रिकभर गर्न थाल्छौँ कि, जुन कुराले हामीलाई पेलिरहेको छ नि त्यो कुरातिर ध्यान जान्छ कि बढी, समाधान गर्ने, कसरी यो कुराबाट अब अगाडि बढ्ने, अब त्यो कुराहरू गर्न थाल्छौँ, अनि त्यसै भिडियोको त त्यो माइन्डमै आउँदैन कि भिडियो बनाउने, अनि हजुरहरूसँग टाढा हुन्छौँ हामी। त्यस्तो हो गाइस होइन, त्यस्तो केही पनि होइन कि, अब हामी ठुलो खुटेर यताउता भएर वास्ता नगरेको, युट्युब च्यानल चलाउन नसकेको पनि होइन। अस्ति त अब युट्युबमा भिडियो हाल्ने भनेर जस्ट खोजेको थियौँ होइन, अब नेट सकिहाल्यो, नेट सकेपछि अब नेट नभएपछि अब गर्न के सकिन्छ है, नेट हालेको थियौँ फेरि त्यस्तो न्युज आयो फेरि, अन्त बर्बाद भयो। त्यसपछि त आफूलाई पनि मनै लागेन कि, भित्रबाट अब त्यो खाएर बनाउनु पर्छ नि मेरो च्यानलमा त, त्यो खानाहरू पनि खाएर बनाउनु पर्छ, अनि हाम्रो जुन मेन च्यानल छ त्यसमा रमाइलो गर्नुपर्छ, अनि अब ब्लग च्यानल त बनाउनु पर्ने हो। बट अब त्यही हो, तपाईँहरूले बुझ्न सक्नुहुन्छ होइन, हामीहरू त अब बुढाबुढी छौँ नि त, अब बुढाबुढी भएको कारणले गर्दा हामी एउटा उत्यो पनि हुन्छ कि, हामीमा एउटा घर परिवार जिम्मेवारी पनि हुन्छ कि, लाइक हुन्छ नि त, एउटा बुढाबुढी भएर यस्तो केटाकेटीको पाराले गरिराख भन्ने टाइपको गाली पनि आउँछ नि त, गर्छौँ नि त, किनकि भिडियोमा त अब यस्तो हो कि, साथीहरू आफ्नो दुःखहरू लुकाएर त्यो 12-13-20 जति पनि मिनटको भिडियो हुन्छ होइन, त्यसमा चाहिँ हामी एकदम रमाएर हजुरहरूलाई खुसी पार्ने, यानि कि हामी दुःखी छौँ होइन, त्यही माथि हजुरहरू हेर्ने मान्छे पनि दुःखी नहोस् भन्ने चाहन्छन् कि, हाम्रो कन्सेप्ट नै त्यही हुन्छ। त्यो भिडियोमा चाहिँ त्यो कति मिनटको भिडियो हुन्छ त्यसमा चाहिँ हामी एकदम खुसी भएर आफ्नो खुसी मात्रै देखाउने हो कि हजुरहरूलाई, दुःख त जुन छ त्यो त मनमा यसरी पोको परेर बस्छ नि त, त्यो कुरा देखाउने त कुरै भएन नि त, त्यो हो खासमा चाहिँ होइन, हामी दुःखी भएर पनि हजुरहरूलाई खुसी बनाउन चाहेको हो, त्यही भएर दुःखी पलहरू नदेखाउँ भन्ने चाहिँ हामीलाई लाग्छ कि।
थाहा छैन हामी यो कुरामा सही छौँ या गलत छौँ होइन, तर देखाउनु पर्ने हो. तर हामी जति सक्दो अब प्रयास चाहिँ गर्छौँ कि अरू च्यानलमा छुटे पनि यो लाइफ च्यानलमा चाहिँ आफ्नो लाइफको कुराहरू चाहिँ देखाउने चाहिँ हामी कोसिस गर्छौँ. किनकि हामीले ब्लगिङ त भर्खरै स्टार्ट गरेको नि त, त्यही भएर हामीले ब्लगिङको अलिक नलेज छैन साथीहरू होइन. बिस्तारै बिस्तारै यो कुरा पनि सिक्छौँ नि, सिक्छौँ अनि सबै कुराहरू देखाउने कोसिस, हाम्रो दुःख सुख हरेक कुराहरू देखाउनेछौँ हजुरहरूलाई. सो अब तपाईँहरूले बुझिसक्नु भएको छ होला होइन यतिका दिनसम्म हराउनुको रिजन. अब हामीहरूले चाहिँ धेरैचोटि हजुरहरूलाई ठगेको छौँ के, अबदेखि कन्टिन्यू गर्छौँ अबदेखि कन्टिन्यू गर्छौँ भन्छौँ, अनि घरमा केही समस्या आइलाग्छ होइन, अनि बुढाबुढी लाग्नुपर्छ त्यो कुरामा होइन, अनि प्लस सबै परिवार लाग्नुपर्छ त्यो कुरामा, अनि त्यही भएर चाहिँ हजुरहरूलाई टाइम दिन पाइन्न साथीहरू होइन. त्यही भएर यो कुरामा चाहिँ माइन्ड नगर्नु, अबदेखि चाहिँ हामी कन्टिन्यू गर्न सक्दैनौँ नै भन्छौँ. अबदेखि कन्टिन्यू गर्न सक्दैनौँ किनकि अबदेखि हुँदैन, अबदेखि जति बेला हुन्छ त्यति बेला नै गर्छौँ भनेर त्यो कुरा चाहिँ भन्छौँ होइन. सो यो कुरामा चाहिँ माइन्ड नगर्नु होला, अब जसरी सक्छौँ त्यसरी चाहिँ गरिरहेको छौँ होइन. अब हजुरहरूको माया साथ सपोर्ट त पाइरहेको छौँ होइन, त्यही भएर हजुरहरूको यो माया र साथले गर्दा चाहिँ हामीलाई टाढा बनाउँदैन कि, हजुरहरूसँग खिचेको खिचै गर्छ कि. सो त्यस कारणले अब बुझिहाल्नुभयो होला होइन, कमेन्ट गर्नु जरुरी छैन. अब हजुरहरूको कमेन्टको आन्सर हामीहरूले दिइसकेका छौँ, किन हराउँछौँ कसरी हराउँछौँ. अब त्यही हो, अब दुःखको बेलामा चाहिँ हामी हराउँछौँ होइन, केही पनि समस्या ठुलो समस्या आइलाग्यो भने चाहिँ त्यति बेला हराउँछौँ हामीहरू होइन. त्यही भएर दुःख चाहिँ हामीले देखाउन मन लाग्दैन, किनकि अब हुन्छ नि त सेम्पति बटुले जस्तो हुन्छ अरूको, त्यो हुन्छ नि त. अब तपाईँहरू बुझ्न सक्नुहुन्छ, हो त्यस्तो फिल हुन्छ हामीलाई. अब किन देखाउने हो र कस्तो किन गर्ने हो र पहिला सुरु अगाडि बढाउँ अनि त्यसपछि हामी चाहिँ अनि भिडियो बनाउँला नि त भन्ने टाइपको हुन्छ. त्यही नै थियो हामीहरूको कुराकानी होइन. हाम्रो भ्युअर्सहरूलाई केही भन्न चाहनुहुन्छ? हजुरहरूलाई धेरै माया गर्ने मान्छेहरू हुनुहुन्छ, के गरौँ, यतिका दिनसम्म छोरी त्यस्तो हुँदाखेरि छोरीको त्यस्तो न्युज सुन्दाखेरि कस्तो भयो के भयो? त्यस्तै खल्लो खल्लो छ, कहाँ जाम कता जाम, कसलाई देखौँ कसलाई भेटौँ भन्नुहुन्छ. अब जानु कहाँ भेट्नुको लागि, त्यही भएर निन्द्रा पनि लागेन, निन्द्रा पनि लाग्दैन, भोक पनि लाग्दैन, त्यस्तै हो. मनको पीडा मनको पीडा मनमै छ, त्यो सबै सकिन्छ, त्यो त बसेको बसी गर्नै त यस्तै हो. अब के गर्ने, नसोचौँ भन्यो, न यस्तो खोजी नगरौँ भन्यो, अगाडि त्यही आउँछ. अब अघि त त्यही हिँड्छ, त्यो बाहिर जस्तो भए पनि भित्र त त्यही हिँड्छ. दुःख भन्ने चाहिँ त्यस्तै हुँदो रहेछ, अनुभव हुँदै भइसक्यो. अब कति हुने हो, आफै त 70 वर्ष लाग्यो. अब त्यस्तै हो, उता हेऱ्यो दुःखै, उता हेऱ्यो दुःखै. आफू यस्तो हुनुहुन्छ, नाति त्यस्तो छ होइन, अनि त्यसमाथि झन् छोरीको त्यस्तो खबर सुन्दाखेरि त झन् मान्छे छानाबाट नराम्रो लाग्छ, नराम्रो लाग्छ. केही भन्नु छ मेरो म्याडमलाई, किन आउनु भयो यहाँ? आमा रुला जस्तो गर्नुभयो, त्यही भएर खासमा चाहिँ के हो कुरा भने नि, अब आमाको छोरी कतिवटा हुनुहुन्थ्यो र भनेर सोध्नु होला होइन. धेरैजनाले सोध्नु पनि भएको थियो कि तपाईँको बाबा, ए धेरैजनाले यो पनि भन्नुभएको थियो कि तपाईँको बाबा मात्रै हो र अरू अङ्कल आन्टी हुनुहुन्न आमालाई हेर्ने भन्दै हुनुहुन्थ्यो होइन. तर खासमा चाहिँ उहाँको 2 छोरी 1 छोरा हो होइन. अनि मेरो बाबा चाहिँ अब हराएको अहिले 12-13 वर्ष भइसक्यो. अनि ठुली फुपू चाहिँ अस्ति भर्खरै बित्नुभयो, आज चाहिँ 5 दिन भयो है, 6 दिन भयो आज चाहिँ होइन, ठुलो बितेको. कान्छी फुपू चाहिँ पहिल्यै बित्नु भएको थियो होइन, एउटा छोरी मात्रै हुनुहुन्थ्यो उहाँसँग, जुनसँग चाहिँ हाम्रो झगडा परेको थियो नि त अलिकति. हाम्रो त्यो पहिलाको भिडियोमा हेर्न सक्नुहुन्छ हजुरहरूले. झगडा परे पनि जे परे पनि, तर यस्तो न्युज सुनिसकेपछि झगडा परेर नबोले पनि, तर त्यो मान्छे मरोस् भन्न कहिले पनि चाहन्न कि, कसैले पनि चाहन्न नि त. अब सुनिसकेपछि नराम्रो लाग्यो हामीलाई, त्यही भएर चाहिँ हामी यो भिडियो बनाउन बन्द गरेको साथीहरू होइन. त्यही हो कि अब आमाको छोरी एउटै हुनुहुन्थ्यो, उहाँ पनि रहनु भएन, बाबाको अत्तो पत्तो नै छैन होइन. त्यो भएर चाहिँ अब आमालाई चाहिँ धेरै, एक त बिरामी मान्छे, त्यही माथि झन् चिन्तामाथि चिन्ता, चिन्तामाथि चिन्ता खपेर यस्तो हुँदो रहेछ कि. जो मान्छेको अभागी कर्म छ नि, त्यसलाई जहिले पनि चिन्तै चिन्ता नराम्रो कुराले मात्रै पेल्दो रहेछ कि. सो यही नै थियो गाइज हामीहरूको रिजन यतिका दिनसम्म नआउनुको होइन. अब हामीहरूको अरू कुनै दिनहरूमा फेरि पनि कतै ग्याप भयो भने सम्झिनु कि हजुरहरूले होइन. अब सकेसम्म त्यो सिचुएसनमा पनि भिडियो बनाउनु त कोसिस गर्नेछौँ होइन. अब सकिएन भने तपाईँहरूले बुझ्नुहोस् कि केही न केही प्रब्लममा छ नेपालीहरू भन्ने कुराहरू बुझ्नु होला होइन. अब त्यति नै हो, हामीले दुःख चाहिँ हमेसा लुकाइरहेको थियौँ हजुरहरूलाई होइन, किनकि देखाउँथेनौँ. अनि 81 लास्ट एन्ड टाइममा चाहिँ आएर चाहिँ यस्तो यस्तो प्रब्लम थियो, अनि हामी चाहिँ यस्तरी यस्तरी हराएको थियौँ भनेर चाहिँ भिडियो बनाउने गरेको थियौँ अहिलेसम्म हामीहरूले हजुरहरूलाई होइन. अब हामीले चाहिँ झुट बोल्थ्यौँ, ठक्थ्यौँ क्या हजुरहरूलाई. अब यही नै थियो होइन. अब के भन्नु, अब यस कारणले गर्दा नै नआएको है गाइजहरू, तपाईँहरू सबैजनाले बुझ्नु होला. सो ओके गाइज,
हामीहरूलाई जहाँसम्म लाग्छ हजुरहरूको क्वेसनको आन्सर हजुरहरूले पाइसक्नु भएको छ होला होइन के कसो बेबी के भन्दै थियौ रे बेबी कमेन्ट फेरि म फेरि धेरै हेर्छु होइन अनि धेरैजनाले के भन्नुभएको थियो भनेपछि उहाँले जम्मै बोल्ने बेलामा मेरो बेबी मेरो बुढी भन्नुहुन्छ होइन भन्नुहुन्छ कि नै मेरो बुढी मेरो बेबी भन्नुहुन्छ अनि त्यसपछि त अनि रिस उठेछ बिचरा होइन अति जहिले सुन्दा सुन्दा अनि कति मेरो बुढी कति मेरो बेबी भनेको अरे थाहा छ त हामीलाई तपाईँकै हो भनेर अनि भनिराख्नु पर्छ मेरो भनेर अरे कमेन्ट गर्ने मान्छे त्यो अति रिस उठेर हो बेबी मैले बेबी भन्छु होइन तपाईँले मेरो बेबी यो गर्नु ला मेरो बुढी यो गर्नु ला भन्नुहुन्छ क्या त्यही भएर अब मेरो भन्नु बन्द गर्नु तपाईँले ल ठिक छ ल बुझिसक्नु भएको छ अरे तपाईँकै भनेर सो अब कमेन्ट गरेरै भन्नुभएको रहेछ अब चाहिँ मेरो बुढी भन्दिनँ म चाहिँ मेरो बेबी भन्न चाहिँ पाइन्छ कि पाइन्न त्यो पनि मेरो बेबी पनि भन्न नभन्ने रे ए मेरो नभन्ने रे ए ल ठिक छ बेबी चाहिँ भन्छु नि त है मेरो बेबी मेरो बुढी चाहिँ भन्छु मेरो फेरि आइहाल्छ कि फेरि होइन आमा अब मेरो भएपछि मेरो भन्न मन लागिहाल्छ त होइन पाइयो मिलेन मेरो त भन्नु पऱ्यो त अनि नत्र कसको हो नि त भोलि बिहान पर्सन आउँछ नि हो त नि तेरो होइन भने कसको भन्ने भयो के भन्ने हो त नि हो त्यो भएर मेरालाई मेरै भन्नु पर्यो हो त तेरा तेरो भन्नु पर्यो मेरालाई मेरो भन्नु पर्यो हो त नि अर्काको मेरो भन्नु मिल्यो मिलेन मिलेन त्यही त दिइहाल्छ नि झा पर्छ त्यो आफ्नोलाई मेरालाई त मेरै त भन्नै पर्यो पर्यो होइन मेरो तेरो हो भन्न मिलेन मिलेन त्यही भएर सबैले बुझिदिनु पर्यो बुझिदिनु पर्यो अब यो कुराको पनि आन्सर पाइसक्नु भएको छ होला साथीहरू होइन अब सबैजनाले अब मेरो बेबीलाई मेरो नै भन्न दिनुहोस् क्या हजुरहरूले है हजुरहरू कतिजनाले यो कमेन्ट गर्नुभएको थियो होइन अब मेरो बुढीलाई मेरो नै भन्न दिनुहोस् किनकि अरूको भन्न मिल्दैन रे त्यही भएर अब बेबी बेबी भनेर बोल्न आउँदैन मेरो बेबी हलन उस्तो उस्तो भनेर हजुरहरूलाई त्यो भनेको बुझाएको हो कि मेरो बुढीले यस्तो गर्यो मेरो बेबीले यस्तो गर्यो भने को बेबी बच्चाले भनेर सोच्नु होला मेरो बेबी अनि कि मेरो बुढीले चाहिँ यस्तो गर्यो मेरो बुढीले उस्तो गर्यो भनेर चाहिँ मैले हजुरहरूलाई भन्ने गर्छु कि यसको अन्यथा मतलब नलिनु होला धेरै इरिटेट नहुनु होला यो कुरामा है अनि गाइस सबैजनाले के भन्नुभएको थियो भने अब आमा कस्तो हुनुहुन्छ अहिले आमाको कन्डिसन के छ जति पनि आमालाई धेरै माया गर्ने मान्छेहरूले भन्नुभएको थियो कि आमाको कन्डिसन के छ बुझ्न पाए हुन्थ्यो भनेर सोध्नु भएको थियो होइन अहिले आमाको कन्डिसन चाहिँ धेरै ठिक भइसकेको छ रिकभर भइसक्नु भएको छ होइन आमा खुट्टा देखाइदिनु त पहिलाको खुट्टा र अहिलेको खुट्टामा धेरै फरक पाउनुहुन्छ हजुरहरूले होइन पहिला कस्तो थियो सुन्ने र कस्तो भएको थियो हेर्नु अहिले एकदम ठिक अहिले त एकदम ठिक छ होइन अहिले त्यस्तो सुन्नेको पनि छैन एकदम नर्मल जस्तो नर्मल मान्छेको जस्तो हुन्छ नि त्यस्तै छ साथीहरू है हजुर मोटा भयो भए है यो खुट्टा त ठिक हुँदै थियो प्लस त्यस्तो न्युज आउँदाखेरि मान्छे फेरि निन्द्रा नलाग्ने भएको थियो फेरि आमालाई त्यस्तो खबर त्यस्तो खबर पाएपछि चाहिँ अब चिन्ता अब त झुन्नाउनु पनि मिलिरहेछ है साथीहरू तपाईँहरूले फेरि झुन्ना नझुन्नाउनु होला भनेर चाहिँ क्वेसन नगर्नु होला अब झुन्नाउनु पनि मिलिरहेको छ किनकि धेरै दिन भइसक्यो रिकभर भएको हामी हराएकै यत्रो दिन भइसक्यो है तर खुट्टा सुन्निने चाहिँ त्यो हामी त्यस्तो डराउनु पर्दैन अरे किनकि त्यो लिभरले काम नगरेपछि त्यो खुट्टाहरू सुन्निने यिनीहरू त एकदम नर्मल हो अरे कि त्यो खानाहरू पाचन गर्न नसकेर किनकि उहाँको त लिभर खराब भएछ नि त त्यो लिभरले गर्दा चाहिँ सुन्निने नर्मल अस्ति तपाईँले लगेको त्यही भन्यो नि नर्मल हो अरे डराउनु पर्दैन भने त तर त्यो यत्रो डुम डुम भनेपछि डर त लगाइहाल्छ फेरि मान्छेलाई कस्तो डर लाग्दो हुन्छ त्यही त अब त हुँदैन अब मान्छेले मुख बारेपछि केही पनि हुँदैन ल साथीहरू यही है आमाको कन्डिसन सो ओके गाइज आजको भिडियो चाहिँ यहीसम्म नै थियो यदि हजुरहरूलाई भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्नुहोला अब हाम्रो लाइफमा के नै चल्छ र होइन यही नै थियो दैनिकी र अब आज चाहिँ भिडियो अपलोड गर्न अलिकति लेट भयो त्यसको लागि माइन्ड नगर्नुलाई किनकि मेन च्यानलको लागि भिडियोहरू बनाइरहेको छौँ हामीहरूले होइन त्यस कारणले गर्दा चाहिँ अलिकति लेट भयो सो फेरि भेटौँला गाइस नेक्स्ट भिडियोमा त्यतिन्जेलका लागि साइड साइडमा रहेका दुईवटा भिडियोको साथै युट्युबमा भएको सबै भिडियोहरू हेरेर इन्जोय गर्नुहोला।